रिगर दुखा गरेर स्थापना गरेको त्यो भवन महासंघका भावना सबै साथीहरूको साझा सम्पत्ति हो र हामीले कार्य समितिले निर्णय गरेर प्रेस क्लबलाई निर्णय गर्दा ढाकामा मात्र एउटा प्रेस क्लब सबैले हामी माग्ने हो भने हामी कार्यक्रम निर्णय भने भोलिदेखि हाम्रो कार्यकाल पछाडि बिस्तारै फेरि महासंघको अवस्था के हुने त्यसले गर्दाखेरि यो दीर्घकालीन महत्त्व र प्रभाव पार्ने केही निर्णय कार्यक्रमले नगरौँ साधारण तहमा लैजाउँ भनेर हामीले त्यति बैठकबाट निर्णय गरी साधारण तहमा ल्याइयो त्यसलाई यसमा क्लियर हुनको लागि म सम्पूर्ण अवरोधहरू साथीहरूलाई अनुरोध गर्दछु र हामीले भद्रपुर प्रेस क्लबको पत्र कटकटक आउँदै गर्दा हामीले के निर्णय गर्यौँ भने भवनको स्तर उन्नति गर्ने र प्रेस क्लबलाई जम्मा चाहिएको कार्य व्यवस्थापनको समस्या है प्रेस क्लबको कार्य व्यवस्थापनमा महासंघले चाहिँ त्यतिखेर सजीकरण गर्ने प्रयोग गर्ने भन्ने चाहिँ हामीले कार्य समितिद्वारा निर्णय गरिसकेको छ फेरि पनि उहाँहरूको पटक पटक चाहिँ पत्र आइसकेको छ है फेरि यो कुरालाई साधारण सबैको सहमति हुन्छ भने आखिरी पत्रकारहरूको हितमा है त्यो भवन उपयोग गर्न दिनको लागि आखिर केही आफ्नो छैन वासक हो त्यसले गर्दा निर्णय चाहिँ साधारण सभाले गर्नुपऱ्यो हाम्रो सर्वोच्च निकाय हो साधारण सभा हो भोलि चाहिँ एकराज गिरी नेतृत्वको टिमले चाहिँ भद्रपुरको भवन प्रेस क्लबमा जिम्मा लाग्यो भनेर चाहिँ बिजेपी किन विवादमा पर्ने आज गाउँमा हेर्नु भने पत्रकार साथीहरूको भूमिका चाहिँ समूह छ भोलि भद्रपुरमा चाहिँ बेटा समूह बनाउने कसरी पार्टिसन गर्ने त्यसलाई त्यो कुरा पनि एउटा चाहिँ अहिले नै सोध्नु होइन हामीले प्रेस क्लब भन्दै गर्दा हामीले भद्रपुर क्षेत्रका पत्रकारको लागि खुलेर चाहिँ शब्द किन राखेको भने सोच विचार गरेको चाहिँ राख्यो भोलि भद्रपुर प्रेस क्लबमा अर्को चाहिँ क्लब गरियो भने त्यसको लागि फेरि को संस्थापक होइन महासंघको भवनको आधिकारिक चाहिँ एकदम उपयोग गर्ने हो टिका साथीहरू मित्र बाँडेको हुन्छ त्यसले गर्दा यो कुराहरूमा ठिक छ साधारण सभाले अहिले हामीले पारित गरिराखेका छौँ तर महासंघसँग यसको चाहिँ नि सशर्त एग्रिमेन्ट हुन्छ त्यो शर्तमा सबै कुराहरू हामी चाहिँ क्लियर गर्छौँ दुई पछि हामीले महासंघको क्षेत्रका अग्रहरू सबै पूर्वाधारहरू बस्छौँ त्यहाँ सबै कुरा क्लियर गर्छौँ किनभने भेलीको अवस्थासम्म हामीले महासंघको चाहिँ एउटा यो चाहिँ नि सम्पत्तिलाई काहीँ पनि हामीले विश्व हुन दिने भोलि चाहिँ विवादमा हामीले पार्नु थिएन त्यो र अर्को निर्णय भएको हुनाले मैले त्यो उपलब्ध गराएको अब त्यस पछाडिको समितिको उपसमितिको समितिको छुट्टै बैठक चाहिँ बसेको छैन त्यो हाम्रो पूर्ण बैठकमा नै निर्णय भएको कुरा हो यति नै होला होइन मैले त्यो मेलमा दिने भए सबै कुरा के छ अनि यो भवन निर्माण समितिको चाहिँ कस्तो भने यो एक त भवन निर्माणकै क्रममा छ र यस पछाडि त्यो आर्थिक वर्षको समाप्ति पछाडि पनि हामीले भुक्तानी गरेको छ र हामीले यो भवन निर्माणको सम्पूर्णता पछि त्यसको पूर्ण विवरण चाहिँ त्यतिखेर चाहिँ सबैलाई उपलब्ध गराउने हो कि अथवा त्यो पूर्ण रूपमा सम्पन्न नभइसकेको अवस्थामा भनेर चाहिँ यहाँ सबै कुराको विस्तृत नराखिया हो सर्वप्रथम राजबाबु शङ्कर सन्त सर्गवल सघा सबैलाई दवाडी किशोर उत्तर पण्डित तारामणि सापकोटा देव पाण्डे र आदरणीय गायक अब्दुल कादिरप्रति म नमन प्रकट गर्छु तपाईँले यो कुरा उठाउनुहुँदै हामीलाई सहज हो कुरो उठेर प्रसङ्ग आएन भने कहिले पनि त्यसले निष्कर्ष पाउँदैन तसर्थ बाँच्नको लागि नाच्नको लागि र त्यसलाई निष्कर्षमा पुर्याउनुको लागि मैले के भने बाँच्नको लागि नाच्नको लागि र निष्कर्षमा पुर्याउनको लागि तर्कै चाहिन्छ तर्क बिना कहिले पनि हुँदैन यदि हामी तर्कमा थिएन भने आज पनि जङ्गलमा नाम्ने हुन्छ केही युटी होला है त्यो अवस्थाबाट हामी यो अवस्थामा आउँदा तर्क नै हुन्छ तपाईँले राखेका कुराहरूलाई सम्मान गर्दै सहयोग गर्दै यो भौतिक पूर्वाधार खास गरी धन्यवाद र